नमस्ते एभ्रिवान वेलकम टु टेक माउन्ट एकाडेमी। मेरो नाम हिमा रावल। आज म तपाईहरुलाई पाइथनमा एटीएम प्रोजेक्ट कसरी बनाउने भनेर तपाईलाई सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईले पाइथनमा इफ कन्डिसन, लुपहरु कसरी लगाउने, विभिन्न स्ट्रिङहरु कसरी युज गर्ने र डिफरेन्ट टाइप्सको लजिकहरु कसरी लगाउने र एकदम डिटेलमा तपाईले सिक्नुहुन्छ। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्न नभुल्नु होला। फर्दर भिडियोहरु अपलोड हुने बित्तिकै तपाईहरुले नोटिफिकेसन पाउनुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोमा एकदम डिटेलमा तपाईलाई मैले पाइथनको यो प्रोजेक्ट सिकाएको छु, एटीएम प्रोजेक्ट्स। नर्मली तपाईहरु जान्नुहुन्छ एटीएम मा तपाईले आफ्नो पैसा झिक्नुहुन्छ, पैसा हुन्छ नि विथड्र गर्नुहुन्छ, त्यहाँ चाहिँ आफ्नो ब्यालेन्स इन्क्वायरी गर्नुहुन्छ, तर तपाईले बिहाइन्ड द सिन कसरी काम हुन्छ भनेर तपाईलाई थाहा छैन होला। यदि तपाईलाई थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नु होला कसरी त्यो प्रोग्राम गरेको हुन्छ भनेर। अब म कोड गर्न स्टार्ट गर्छु है त। एटीएम सिस्टम इन पाइथन। अब सुरुमा तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाई एटीएम मा गएपछि के हुन्छ, प्लिज इन्सर्ट योर कार्ड भन्छ है त। प्लिज इन्सर्ट योर कार्ड भन्छ है। तपाईले जब इन्सर्ट गर्नुहुन्छ त्यसपछि के हुन्छ, तपाईलाई हुन्छ नि अलरेडी तपाईले पासवर्ड राख्नु भएको हुन्छ, 4567 राख्नु भएको छ है तपाईले। अब भनेपछि तपाईले चाहिँ फेरि तपाईको ब्यालेन्स कति हुन्छ बैंकमा त्यो चाहिँ हुन्छ नि, तपाईको ब्यालेन्स कति हुन्छ, ल 10000 हुन्छ मैले एज्युम गरे है त है। अब तपाईले त्यहाँ गइसकेपछि तपाईले के गर्नुहुन्छ, सुरुमा पिन थिच्नुहुन्छ। पिन कसरी थिच्नुहुन्छ, एज अ इन्टिजर थिच्नुहुन्छ, भनेको नम्बर थिच्नुहुन्छ नि त। पिन इनपुट गर्नुहुन्छ हैन, त्यो सिस्टमलाई इनपुट दिनुहुन्छ हैन। प्लिज इन्टर योर पिन भन्छ है त है। प्लिज इन्टर योर पिन भन्छ। तपाईलाई नर्मली थाहा नै होला धेरैलाई है त कसरी काम गर्छ भनेर है। अब के हुन्छ, यदि त्यो पिन र तपाईले जुन पासवर्ड सेट गर्नुभएको थियो त्यो एटीएम को यदि मिल्यो भने त्यसपछि के काम गर्ने भनेर है त। व्हाइल ट्रू है। व्हाइल ट्रू भयो भने चाहिँ अब हेर्नुहोस् त, अब तपाईले के प्रिन्ट गर्नुहुन्छ यता हेर्नुहोस् है। ट्रिपल कोटेसन युज गर्छु। यो किन गर्छु भन्दाखेरि मैले मल्टिपल लाइनमा के हुन्छ डिस्प्ले गर्नुपर्ने हुन्छ है त, भ्यू गर्नुपर्ने हुन्छ। 1 के को लागि हो, भ्यू ब्यालेन्सको लागि हो भनेर तपाईलाई देखाउँछ है त। 2 अप्सन के को लागि हो, विथड्र ब्यालेन्सको लागि है, विथड्र ब्यालेन्सको लागि है। अनि त्यसपछि 3 के को लागि हो, डिपोजिट ब्यालेन्सको लागि, डिपोजिट ब्यालेन्सको लागि। अब 4 के को लागि हो चाहिँ, 4 चाहिँ एक्जिट को लागि हो। अब तपाईले अप्सन त्यहाँ देख्नुहुन्छ 1 यसको लागि भनेर त्यता हुन्छ नि सिस्टमले त्यो चाहिँ तपाईलाई देखाउँछ है त। अब देखाइसकेपछि तपाईलाई के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईले ट्राई र एक्सेप्ट गर्नु। ट्राई र एक्सेप्ट किन गर्छ, तपाईले अप्सन यदि रङ थिच्नु भयो भने के देखाउने भनेर, अप्सन चाहिँ राइट थिच्नु भयो भने के गर्छ, अप्सनमा भन्ने इन्ट लिन्छ, इन्ट त्यसपछि इनपुट भनेर इन्टर योर चोइस भन्छ है त है। इन्टर योर चोइस भन्छ है। त्यसपछि के गर्छ, ब्याकस्ल्यास n भनेको नयाँ लाइनमा चोइस लिन्छ भनेको के, तपाईले इनपुट दिँदाखेरि न्यू लाइनमा इनपुट लिन्छ भनेको है त है। अनि त्यसपछि यदि तपाईले इनपुट चाहिँ तपाईले यदि 1 2 3 बाहेक अरु दिनुभयो भने के गर्छ, प्लिज इन्टर भ्यालिड चोइस भन्छ, इन्टर भ्यालिड अप्सन भनेर भन्छ है। भ्यालिड अप्सन इन्टर गर्नुहोस् भन्छ है। अब हेर्नुहोस् त, अब के हुन्छ भन्दाखेरि यता है, अब के हुन्छ भन्दाखेरि ट्राई एक्सेप्ट गर्नुभयो। अब चेक गर्छ क्या, यहाँ के चेक गर्छ भन्दाखेरि इफ त्यो अप्सन चाहिँ इक्वल्स टु 1 भयो भने है, यदि अप्सन इक्वल्स टु 1 भयो भने के हो, भ्यू ब्यालेन्स तपाईलाई ब्यालेन्स सो गर्छ भनेपछि के गर्छ, प्रिन्ट योर करेन्ट ब्यालेन्स इज। तपाईले यो ब्यालेन्स किन लेख्नु भयो भन्दाखेरि तपाईले याप स्ट्रिङ युज गर्नुहुन्छ। याप स्ट्रिङले के गर्छ भन्दाखेरि तपाईको यो स्ट्रिङमा पनि तपाईको ब्यालेन्स चाहिँ देखाइदिन्छ के। याप स्ट्रिङ युज गर्छ है पछिसम्म हामी। अब त्यसपछि अब 2 भनेको के को लागि, विथड्र को लागि हो। अब इफ एलिफ भनेको नम्बर अफ कन्डिसन चेक गर्छु नि त। अप्सन इक्वल्स टु 2 भयो भने चाहिँ के को लागि, अनि विथड्र को लागि। अब विथड्र अमाउन्ट चाहिँ हेर्नुहोस् है, विथड्र अमाउन्ट भनेर है त। विथड्र अमाउन्ट कति दिनुहुन्छ तपाईले, इन्ट इनपुट इन्टर द अमाउन्ट फर विथड्र भनेर भन्छ है त है। विथड्र अमाउन्टको लागि कति इन्टर गर्नुहुन्छ, इन्टर गर्नुहुन्छ हजुरहरुले है। इन्टर गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ अनि जब विथड्र गर्नुहुन्छ त्यसपछि के हुन्छ, तपाईको मेन ब्यालेन्स त घट्छ नि त। तपाईले झिकिसकेपछि पैसा तपाईको घट्छ, तपाईलाई थाहा होला।
अनि मेन ब्यालेन्सबाट के हुन्छ विथड्र अमाउन्ट चाहिँ घट्छ है त, घटेर आउँछ। अब तपाईँको के देखाउँछ भन्दाखेरि याप स्ट्रिङ युज गर्छौँ, त्यसपछि चाहिँ तपाईँको विथड्र ब्यालेन्स चाहिँ के हुन्छ डेबिटेड हुन्छ। विथड्र ब्यालेन्स विथड्र इज डेबिटेड फ्रम योर अकाउन्ट, तपाईँको अकाउन्टबाट घटेर आउँछ है। अब तपाईँको नयाँ ब्यालेन्स देखाउनु पऱ्यो नि त, न्यू ब्यालेन्स कति छ हेर्नुहोस् है। याप स्ट्रिङ युज गर्छु फेरि अपडेटेड ब्यालेन्स इज, अब तपाईँको नयाँ ब्यालेन्स कति छ हेर्नुहोस्, यताबाट थाहा हुन्छ क्या। अब यो ब्यालेन्स देखाउँछ क्या, यो ब्यालेन्स कति छ भनेर देखाउँछ है त। अनि त्यसपछि एलिफ फेरि तपाईँले अर्को कन्डिसन चेक गर्नु पऱ्यो भने, एलिफ चेक गर्नु पऱ्यो भने अप्सन इक्वल्स टु 3 भयो भने है। हेर्नुहोस् त 3 भनेको मैले के भनेको थिएँ डिपोजिटको लागि भनेको थिएँ, यता हेर्नुहोस् 3 के को लागि भनेको थिएँ डिपोजिटको लागि भनेको थिएँ। अब 3 डिपोजिटको लागि छ भने अब फेरि डिपोजिट अमाउन्ट गर्छु क्या, डिपोजिट अमाउन्ट भनेर गर्छ। डिपोजिट अमाउन्ट के लिन्छु इन्टमा लिन्छु, इनपुट के हुन्छ इन्टर द अमाउन्ट फर डिपोजिट है त, फर डिपोजिटको लागि इन्टर गर्नुहोस् भन्छु है त। म के गर्छु \n भनेको नयाँ लाइनमा इनपुट लिन्छु। अब के हुन्छ फेरि डिपोजिट गर्ने बित्तिकै फेरि के हुन्छ ब्यालेन्स त एड हुन्छ। हेर्नुहोस् तपाईँको पहिलाको ब्यालेन्सबाट के हुन्छ एड भइदिन्छ, डिपोजिट अमाउन्ट के भइदिन्छ एड भइदिन्छ। अब फेरि के हुन्छ प्रिन्ट के हुन्छ भन्दाखेरि याप स्ट्रिङ युज गर्नुहुन्छ तपाईँले, डिपोजिट अमाउन्ट के हुन्छ क्रेडिटेड, डिपोजिट अमाउन्ट इज क्रेडिटेड टु योर अकाउन्ट होइन, अकाउन्टमा क्रेडिट हुन्छ। अब अपडेट ब्यालेन्स के हुन्छ एड भएर आउँछ नि त अपडेट ब्यालेन्स, अघि त घटेर आएको त्यो झिकिसकेपछि अब चाहिँ के हुन्छ होइन याप स्ट्रिङ युज गर्छौँ, त्यसपछि अपडेटेड ब्यालेन्स इज होइन, त्यसपछि तपाईँले यो नयाँ ब्यालेन्स अपडेट ब्यालेन्स भनेको यो ब्यालेन्स कति हो भनेर। अब त्यसपछि होइन अब अर्को कन्डिसन चेक गर्नुहुन्छ एलिफ है अप्सन इक्वल्स टु 4 भयो भने है। मैले 4 भयो भने के गर्ने भनेको थिएँ ब्रेक, त्यो भने एक्जिट गर्ने के, त्यो हुन्छ एटिएम सिस्टमबाट बाहिर आउने है त। अब होइन भने इफ यो कन्डिसन ट्रु भयो भने चाहिँ यो रन गर्ने, त्यसपछि यदि फल्स यो चाहिँ पासवर्डसँग मिलेन भने के गर्ने, पासवर्डसँग मिलेन भने एल्स प्रिन्ट होइन इन्टर द भ्यालिड पिन भनेर भन्छ है त है। अब इन्टर द भ्यालिड पिन भनेर भन्छ है। अब यो के गरेको अलिकति फेरि म भन्न चाहन्छु, सुरुमा हामी एटिएममा गयो प्लिज इन्सर्ट योर कार्ड भन्यो, हाम्रो पासवर्ड सेट गरेको हुन्छ एटिएममा 4567 है, त्यसपछि ब्यालेन्स हुन्छ 10,000। अब चेक हामीले इनपुट दिन्छौँ एटिएम सिस्टममा, तपाईँलाई थाहा नै होला है त, इमेजिन गर्नुहोस् त्यो पिन र तपाईँको पासवर्ड मिल्यो भने मात्रै त्यसपछि तपाईँले अरू काम गर्न सक्नुहुन्छ। अब मिलेन भने डाइरेक्ट के हुन्छ प्लिज इन्टर द भ्यालिड पिन भन्छ, तपाईँलाई थाहा होला। एल्स कन्डिसन यो हुन्छ इफ ट्रु भएन भने के हुन्छ एल्स रन हुन्छ, तपाईँलाई थाहा होला होइन। अनि त्यसपछि यदि वाइल ट्रु भयो भने चाहिँ अब यो एक्जिक्युट गर्नुपर्छ क्या। अब वाइल ट्रु हुने बित्तिकै हामी अप्सन दिन्छौँ होइन हामीलाई युजरलाई, अनि भ्यू ब्यालेन्स विथड्र ब्यालेन्स डिपोजिट ब्यालेन्स एक्जिट गर्नको लागि अप्सनहरू 1 2 3 4 अप्सन छ। अब ट्राई भनेको अप्सन लिन्छ, यदि अप्सन 1 2 3 4 भन्दा बाहेक अरू लियो भने एक्सेप्टमा क्याच गर्छ, इन्टर भ्यालिड अप्सन भन्छ, होइन भने चाहिँ यता अप्सनमा एउटा कुनै पनि अप्सन लिन्छ 1। यदि त्यो अप्सन 1 हो भने चाहिँ के गर्छ यो करेन्ट ब्यालेन्स सो गर्छ, यदि होइन भने 2 हो भने चाहिँ विथड्र गर्छ, हुन्छ नि विथड्र गरेपछि विथड्र मेन ब्यालेन्सबाट विथड्र अमाउन्ट घट्छ, त्यसपछि विथड्र अमाउन्ट डेबिट भयो भन्छ र हुन्छ नि अपडेट ब्यालेन्स यदि ब्यालेन्स भयो भनेर देखाउँछ है त। अनि अप्सन 3 भयो भने चाहिँ डिपोजिट अमाउन्ट कति छ हेर्छ है, इन्टर द अमाउन्ट फर डिपोजिट भन्छ, त्यसपछि अनि डिपोजिट अमाउन्ट चाहिँ एड गर्छ र त्यसपछि डिपोजिट अमाउन्ट क्रेडिटेड टु योर अकाउन्ट भन्छ र नयाँ ब्यालेन्स कति छ भनेर त्यो देखाउँछ है, तपाईँलाई थाहा नै होला यो। अब यदि अप्सन इक्वल 4 भयो भने ब्रेक भने एक्जिट गर्छ है त। अब यसलाई म के गर्छु रन गर्छु है त। अब रन गर्छु कसरी भन्दाखेरि म टर्मिनलमा जान्छु, CLS गर्छु है। अब रन गर्दाखेरि म के गर्छु अलिकति टर्मिनल अलिक माथि ल्याउँछु है त। अब CLS गरिसकेपछि पाइथन, त्यसपछि त्यो हेर्नुहोस् त्यो उसको फाइलको नाम के हो एटिएम सिस्टम.py भनेर रन गर्छु है त। अब हेर्नुहोस् त सुरुमा इन्सर्ट योर कार्ड भन्यो, त्यसपछि इन्टर योर पिन भन्छ 4567 है। अब हेर्नुहोस् त जब हामीले पिन इन्टर गरेपछि हामीलाई अप्सन दियो 1 2 3 4, सुरुमा अप्सन 1 दिउँ है त। 1 दिएपछि के हुन्छ योर 1 भनेको भ्यू ब्यालेन्स, योर करेन्ट ब्यालेन्स कति थियो 10,000 थियो, तपाईँलाई थाहा नै होला 10,000 छ। त्यसपछि इन्टर यो चोइस फेरि 2 विथड्र गर्नु पऱ्यो भने इन्टर द अमाउन्ट फर विथड्र। अब विथड्र कति गर्ने भनेर के अब विथड्र गर्नु पऱ्यो मलाई ल 4,000 गर्नु पऱ्यो है त, 4,000 गर्नु पऱ्यो भनेपछि यता हेर्नुहोस् त 4,000 इज डेबिटेड फ्रम योर अकाउन्ट भन्छ है त। अनि त्यसपछि मलाई होइन एक्जिट गर्नु पऱ्यो है। अब 4 क्लिक गर्छु एक्जिट हुन्छ है त। अब फेरि CLS गर्छु। अब हेर्नुहोस् त फेरि
अब तपाईँले यता के गर्न सक्नुहुन्छ भन्दाखेरि 4 5 6 7 मैले भ्यालिड पिन नम्बर हुन्छ नि राखेँ। त्यसपछि मैले चोइस 3 गर्यो, 3 गर्ने डिपोजिट गर्यो। पहिला मसँग 10,000 थियो, मैले 20,000 डिपोजिट गर्यो। अब चाहिँ 20,000 डिपोजिट भएपछि हाम्रो नयाँ ब्यालेन्स कति भयो, अपडेट ब्यालेन्स 30,000 भयो। अब फेरि 4 मैले क्लिक गरेँ भने चाहिँ अब मलाई 2 क्लिक गरेर विथड्र गर्नु पऱ्यो। हुन्छ विथड्र कति गर्ने, त्यसमा फेरि 2000 विथड्र गर्यो भने कति विथड्र भने त्यसपछि एक्जिट गर्नु पऱ्यो। फुल क्लिक गर्ने एक्जिट हुन्छ। अब त्यसपछि अब जस्तै यसमा अलिकति के मोडिफाई गर्न सक्छौँ भन्दाखेरि जब इम्पोर्ट टाइम भन्ने मोडुल इन्स्टल गर्न सक्छौँ। इम्पोर्ट टाइम मोडुल किन इन्स्टल गरेको भन्दा जब हामीले पिन क्लिक गर्छौँ त्यसपछि हामीलाई एउटा तपाईँले थाहा होला होइन, प्लिज वेट योर ट्रान्जेक्सन इज बिङ प्रोसेस भन्छ नि, अलिकति प्लिज वेट योर ट्रान्जेक्सन इज बिङ प्रोसेस भन्छ है त। यो भनेको के भन्दाखेरि तपाईँको कति समयको लागि प्रोग्राम रोक्नुहुन्छ कि अलिकति त्योभित्र एक्जिक्युट हुन दिनुहुन्छ। त्यसपछि जस्तै म 3 सेकेन्डको लागि है। अब मैले के गर्छु भन्दाखेरि इच टाइम जब मैले पिन राख्छु, जब म डिपोजिट गर्छु होइन, जस्तै भ्यू गरिसकेपछि पनि, जस्तै मैले यता भ्यू गरिसकेपछि म पनि अब भन्छ प्रिन्ट योर करेन्ट ब्यालेन्स इज यति भन्छ है त। जब इन्टर द भ्यालिड अप्सन भन्छ चोइस इन्टर गर्छु। त्यसपछि यो गर्यो किन भन्दाखेरि जब अप्सन क्लिक गर्नु त्यसपछि त्यो प्रोसेस गर्नलाई केही टाइम लाग्छ, 3 सेकेन्ड अर 2 सेकेन्ड भनौँ। यता चाहिँ अलिकति मैले टाइम चाहिँ प्रोग्रामलाई चाहिँ स्टप गरेको है त तपाईँलाई देखाउनको लागि। अब हेर्नुहोस् है, अब प्लिज इन्टर यो पेन मैले जब 4 5 6 भन्दा भने मैले 1 2 3 4 गरेँ। हेर्नुहोस् त के भन्यो, प्लिज वेट योर ट्रान्जेक्सन इज प्रोसेस भन्यो, तर चाहिँ कि इन्टर द भ्यालिड पिन भन्यो क्या। भन्नु खोजेको तपाईँको के भयो, पिन नै भ्यालिड भएन भनेको क्या। अब भ्यालिड पिन राख्नु, हेर्नुहोस् भ्यालिड पिन राखिसकेपछि जस्तै भनौँ 4 5 6 7 गरौँ। अब 4 5 जब इन्टर योर ट्रान्जेक्सन इज प्रोसेस भने आफै आउँछ। त्यसपछि यो चाहिँ तपाईँलाई देखाउँछ। अब मलाई गर्नु पऱ्यो यसमा चाहिँ 1 भ्यू गर्नु पऱ्यो। फेरि प्लिज वेट योर ट्रान्जेक्सन इज प्रोसेस भनेको तपाईँको देखाउनको भन्दा पहिला तपाईँलाई प्रोसेस गर्न टाइम लाग्छ नि त। 2 सेकेन्ड लगायो, त्यसपछि के गर्यो यो 10,000 चाहिँ सो गर्यो। अब 4 भयो, तपाईँ एक्जिट गर्न सक्नुहुन्छ। एक्जिट भयो है त, तपाईँले एक्जिट गर्नुभयो है त। यसरी तपाईँले पाइथन प्रोग्राम रन गर्न सक्नुहुन्छ एटिएम प्रोजेक्ट्स है त। थ्याङ्क यू सो मच। तपाईँले भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्नु होला र कताबाट हेर्दै हुनुहुन्छ त्यो मलाई कमेन्टमा लेख्नु होला र यसमा केही कन्फ्युज हुनुभयो भने तपाईँले कमेन्टमा मलाई सोध्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ।